नयाँ बस्तीको नामबाट परिचय पाएको लाप्रोको कुब्सीपाखा बाहिरी दृश्यको पर्यटकीय नजरमा यति सुन्दर गाउँ तपाईँका आँखामा घुमिरहन्छ। नमस्ते, म न्यु नेपाल लाप्राक युट्युबको तर्फबाट यस भिडियोमा स्वागत गर्दछु। सुरुदेखि अन्तिमसम्म हेरेर माया गरी सेयर र सब्सक्राइब गरिदिनु होला। कुब्सीपाखा समुद्र सतहबाट करिब 2800 मिटर उचाइमा रहेको लाप्राको कुब्सीपाखा 28.1231 उत्तरी दिशा र 84.47 पूर्वी दिशा बीच फैलिएको छ। पुरानो लाप्राक गाउँबाट करिब 1.5 घन्टा र बारपाकबाट करिब 3 घन्टामा र गुम्दाबाट 2 घन्टामा पैतला यात्रा पछि पुगिने कुब्सीपाखाको सिमाना पूर्वतर्फ थासेबु र पश्चिमतर्फ पुसुकङ, उत्तरतर्फ वहङकङ खोला डाँडा, दक्षिणतर्फ भूमेकङ भूमि डाँडा फैलिएको छ। हिउँदको समयमा पानीको स्रोत नभएको कुब्सीपाखामा करिब 16 किलोमिटर उत्तर 39 मिटर अग्लो स्थानबाट भूमे पुसु अथवा गाई मूलको लेकबाट पानी ल्याएको छ। हाल घर घरमा मिटर जटिल धारा राख्न बाँकी छ। पानीको त यो उदाहरण मात्र हो। विक्रम सम्वत 2072 वैशाख 12 गतिको विनाशकारी भूकम्पले पुरानो गाउँ ध्वस्त भएपछि करिब 642 घर दूरी लाप्राको आश्रय स्थल बनेको यो पाखाको नाम कसरी नामकरण भयो भन्ने सन्दर्भमा स्थानीय जनबोली गुरुङभाषाको तथ्य आधार मान्दा कुब्सीपाखाको सिरोमा रहेको नदुर्गङ छेउमाथि सिरो उठेको डाँडाबाट तल हेर्दा गुरुङभाषामा कोप शब्दले 2 डाँडा बिचको खाल्टो वा भन्ज्याङ खोपिल्टो भन्ने अर्थ लाग्छ। यस शब्दको आधारमा कुप्च्यासम्म परेको खोपीबाट अब भ्रंशित भई कुप्सी बन्ने अनुमान छ। कुप्च्या रूपान्तरित कुप्सी गुरुङ भाषामा सीले बहु अर्थ दिन्छ। जुम्रा, अङ्जार, यो चैत वैशाखमा फल्छ जसबाट प्रष्ट अर्थ खुल्छ। कुब्सी 18.32 हेक्टर करिब 65 रोपनी जग्गाको फैलावट भएको कुब्सीपाखाबाट उत्तरतर्फ नयन दृष्टिले नजर लगाउँदा बौद्ध हिमाल, रुबिनाला हिमाल, हिमजुली हिमाल, सिङ्की हिमालको चुचुरोले मन चुमेको हुन्छ। पूर्वतर्फको गणेश हिमालले उषाकालीन सूर्योदयमा आफ्नो स्वरूपलाई छोड्दा रातभरिको 0 डिग्री सेल्सियस तापक्रम एकैचोटि 10 डिग्रीमा पुगेको अनुभूति हुन्छ। सदरमुकामदेखि 22 कोस डाँडा रहेको लाप्राकको कुब्सीपाखाका पश्चिमतर्फका पुजुकङ, केगा भन्ज्याङ आदि ठाउँका लालीकुरासको बोटले नव आगन्तुक अतिथिलाई स्वागत गरेको अनुभूति हुन्छ। तल्लो मनासुलु पैतला बदमागको मुख्य ढोकाको रूपमा रहेको लाप्राकको कुब्सीपाखा कच्ची सडक मार्गको विकास विक्रम सम्वत 2068 मङ्सिर 11 गते आइतबारका दिन भए पनि हिउँदका दिनहरूमा हिउँ पर्दा आवत जावत गर्न कठिन हुन्छ। वर्षातको समयमा कुब्सी आइपुग्नु राङरुङ अथवा राङलुङ बेसीबाटदेखि मान्द्रे, बारपाक, थायर, स्वानन माथि स्वानन हुँदै मम्चेमा उकालो बिसाउँदा करिब 7-8 घन्टा पैतला यात्राको थगाइ कष्टकर भेट्न दनौ, लमजुङ, अजिरकोट गाउँपालिकाका मनोरम दृश्य उपस्थित छन्। विदेशी पर्यटकको मन छुने कुब्सीपाखामा बढी मात्रामा युबेली मुलुकको विशेष त फ्रान्सका पर्यटकहरू बढी आउँछन्। भारी पर्यटकको मन छुन सफल कुब्सीपाखा लाप्राकवासीलाई नेपाल सरकारले विक्रम सम्वत 2072 पौष 21 गते व्यवस्थापिका संसदबाट स्थायी रूपले बसोबास गर्न दिने निर्णय गर्नु। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले नेपाल सरकारबाट अस्ट्रेलियन मोडलमा एसियाको नमुना बस्ती बनाउने, भूकम्प प्रतिरोधित आवास निर्माणको घर बनाउने जिम्मा लिएर करिब 642 घरमध्ये 573 घर निर्माण गरेको छ। यो घरले 3 आना जमिन पाएको छ। कुब्सीपाखाको परणीय प्राकृतिक सुन्दरतालाई यथावत राखी थप भौतिक संरचना थपिदिँदा तुलै घर सिँगारिए जस्तो सिँगारिने कुब्सीपाखामा यो
ले गैर आवासीय नेपाली सङ्घ एनआरएनले 573 वटा शौचालयको 4-6 फिट सेफ्टी ट्याङ्की तयार गरिएको र जसमध्ये प्रयोग गर्न मिल्ने छानासहितको 296 वटा पूर्ण भएको बाँकी काम भइरहेको छ। हाल काठको फ्ल्याग छाप्ने काम र भुइँमा लेबल मिलाउन व्यस्त देखिन्छन्। गाउँमा विद्युतको विस्तार पनि कोभिड-19ले प्रभाव भएको छ। पोलसम्म आइपुगेको उक्त ठाउँमा बस्तीमाथि जिप फ्लाइट बनाउने योजना अगाडि सारिएको छ। लाप्राकीहरूको यो घरहरू बनाउँदा 70 दिन श्रमदान गरेको नदेख्दा भित्रभित्रै आफ्नै दुःख त छँदैछन् र एनआरएनएले घर बनाउँदै गर्दा बिचमै गाउँपालिकालाई जिम्मा सुम्पिएर गएकोले लाप्राकीहरू आफै जसो दसो गरेर पनि आफ्नै घर सम्झेर सक्दो फिनिसिङ गर्नलाई अगाडि लागिरहेको छ। कोप्सी पाखामा देखिने हरियाली डाँडा जङ्गल पश्चिम उत्तरतर्फ पुजुकाङ हङकङ मिलङ्ती फाँट पास्कु रुक्चे ताल चिङ्गर फोलो चेपे आदि उत्तरपूर्व तर्फका चुहकङ रुकाङ सलाङ सिङ्ला गाउँ पूर्वतर्फ किरम्चा गासिकौँ आदि ठाउँ देख्न सकिन्छ। मानव बसोबास जहाँ हुन्छ त्यहाँ नै मानवले बनाएको बसोबासको संस्कार र संस्कृतिको विकास हुन्छ भने चाहिँ कोप्सी पाखामा लाप्राकीको नयाँ गाउँ हालसम्म 16 भोल्टुईमा बसिसकेको छन्। नयाँ लाप्राको यो नमुना बस्ती कोप्सीमा आफ्नै संस्कार र रीतिरिवाजको छेवार अर्घुङ अन्त्येष्टि कर्म घाँटु नाच राम्ररी निकाल्ने प्राकृतिक पद्धति बोन झाङ्ग्री परम्परा मकै बिया आदि जोगाई जीवन्त राख्न लागेको छ। गण्डकी प्रदेशको पूर्वोत्तरण तोरैको गाउँले चिनिने यस ठाउँमा कोप्सीको दक्षिणतर्फ भूमि डाँडामा सगरमाथा आरोही स्वर्गीय इमान सिंह गुरुङको नामबाट इमान सिंह आरोही पार्क स्थापना गरिएको छ।